हेलो एन्ड नमस्कार सबैजनालाई, विशेष गरी ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा क्र्याक गर्ने तयारीमा रहनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई यस भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको यस भिडियोमा मैले सवारी चालक अनुमति पत्र अथवा ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिने अति नै महत्त्वपूर्ण 110 ट्राफिक सिग्नल सम्बन्धी प्रश्नहरू लिएर आएको छु। तपाईँहरू ढुक्क हुनुहोस्, आजको यस भिडियोमा डिस्कस गरिने ट्राफिक सिग्नल सम्बन्धी प्रश्न बाहेकका प्रश्नहरू तपाईँको लिखित परीक्षामा सोधिने छैनन्। यिनै 110 प्रश्नबाटै कम्तीमा पनि 6 प्रश्नहरू परीक्षामा आउनेछन्। त्यसैले यो भिडियो राम्ररी अन्त्यसम्म हेर्नुभयो भने 6×4=24 मार्क्स तपाईँको गोजीमा है त साथीहरू। अब ढिला नगरी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 391 रहेको छ। जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नु पर्दछ भनेको छ। अप्सन नम्बर कमा रहेको छ, सरासर अगाडि बढ्ने। अप्सन नम्बर खमा रहेको छ, सवारी रोक्ने। अप्सन नम्बर गमा दिएको छ, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने। र अप्सन नम्बर घमा रहेको छ, माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर क, सरासर अगाडि बढ्ने। प्रश्न नम्बर 392 रहेको छ। जेब्रा क्रसिङमा गाडी पुग्दा पहेँलो बत्ती बलेमा के गर्नु पर्दछ भनेको छ। अप्सन नम्बर क, सरासर अगाडि बढ्ने। अप्सन नम्बर ख, सवारी रोक्ने। अप्सन नम्बर ग, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने। र अप्सन नम्बर घमा रहेको छ, माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर ग, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने। प्रश्न नम्बर 393 रहेको छ। गति शून्य रेखाले के सङ्केत गर्दछ भनेको छ। अप्सन नम्बर क, गाडी रोक्ने। अप्सन नम्बर ख, गाडीको गति कम गर्ने। अप्सन नम्बर ग, गाडी फर्काउने। र अप्सन नम्बर घमा रहेको छ, गाडी तीव्र गतिमा चलाउने। ओके, भने गति शून्य रेखा भनेको अप्सन नम्बर क, गाडी रोक्ने सङ्केतलाई बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 394 रहेको छ। जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्दछ भनेको छ। अप्सन नम्बर कमा रहेको छ, सरासर अगाडि बढ्ने। अप्सन नम्बर खमा दिएको छ, सवारी रोक्ने। अप्सन नम्बर गमा रहेको छ हाम्रो, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने। र अप्सन नम्बर घमा रहेको छ, माथिका सबै। जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा अप्सन नम्बर ख, सवारी रोक्नुपर्ने हुन्छ। प्रश्न नम्बर 395 रहेको छ। सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के बुझ्नु पर्दछ भनेको छ। अप्सन नम्बर कमा दिएको छ, गियर परिवर्तन गरेको। अप्सन नम्बर खमा रहेको छ, साइड दिएको। अप्सन नम्बर गमा रहेको छ, ब्रेक लगिरहेको। र अप्सन नम्बर घमा रहेको छ, स्पिड बढाउन लागेको। पक्कै पनि सवारी साधनको पछाडिको रातो बत्ती भलेमा अप्सन नम्बर ग, ब्रेक लगाइरहेको भन्ने कुरा बुझ्नु पर्दछ। प्रश्न नम्बर 396 रहेको छ। तिन कुने अथवा त्रिभुज आकारको ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क, सूचनामूलक। अप्सन नम्बर ख, सचेतनात्मक। अप्सन नम्बर ग, प्रतिबन्धात्मक। र अप्सन नम्बर घमा रहेको छ, माथिका सबै। तिन कुने अथवा त्रिभुज आकारको ट्राफिक चिन्हले अप्सन नम्बर ख, सचेतनामूलक कुराहरूलाई जनाउने गर्दछ। प्रश्न नम्बर 397 रहेको छ। चार कुने आयत अथवा वर्गाकार आकारको ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क, सूचनामूलक। अप्सन नम्बर ख, सचेतनात्मक। अप्सन नम्बर ग, प्रतिबन्धात्मक। र अप्सन नम्बर घमा रहेको छ, माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर क, सूचनामूलक कुराहरूलाई जनाउने गर्दछ। प्रश्न नम्बर 398 रहेको छ। वृत्ताकार आकारको ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क, सूचनामूलक। अप्सन नम्बर ख, सचेतनात्मक। अप्सन नम्बर ग, प्रतिबन्धात्मक। र अप्सन नम्बर घमा रहेको छ, माथिका सबै। पक्कै पनि वृत्ताकार आकारको ट्राफिक चिन्हले अप्सन नम्बर ग, प्रतिबन्धात्मक कुराहरूलाई जनाउने गर्दछ। प्रश्न नम्बर 399 रहेको छ। सडकको रेखाङ्कन किन गरिन्छ भनेको छ। अप्सन नम्बर क, सवारी सहज बनाउन। अप्सन नम्बर ख, सडक राम्रो पार्न। अप्सन नम्बर ग, जरिवाना गर्न। र अप्सन नम्बर घमा रहेको छ, माथिका सबै। पक्कै पनि सडकको रेखाङ्कन सवारी सहज बनाउनको लागि गरिएको हुन्छ, त्यसै कारण अप्सन नम्बर क, सवारी सहज बनाउन भन्ने हाम्रो सही उत्तर रहेको छ। प्रश्न नम्बर 400 रहेको छ। सडकको रेखाङ्कन गर्न तलका मध्ये कुन रङको प्रयोग गरिँदैन भनेको छ। अप्सन नम्बर क, सेतो। अप्सन नम्बर ख, पहेँलो। अप्सन नम्बर ग, रातो। र अप्सन नम्बर घ, कालो। सडकको रेखाङ्कन गर्न अप्सन नम्बर घ, रातो रङको प्रयोग गरिँदैन। प्रश्न नम्बर 401 रहेको छ। जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन भनेको छ। बाँकी पनि जेब्रा क्रसिङको रेखाङ्कन भनेको कालो र सेतो रङले गरिन्छ, त्यसै कारण यसका अप्सनहरू हेरौँ। अप्सन नम्बर क, पहेँलो। अप्सन नम्बर ख, कालो। अप्सन नम्बर ग, सेतो। अप्सन नम्बर घमा रहेको छ, माथिका कुनै पनि होइन भनेको छ। ओके, भने यसको सही उत्तर भनेको अप्सन नम्बर क, पहेँलो रङ हो। प्रश्न नम्बर 402 रहेको छ। सडकको मध्य भागमा कोरिएको लगातार सेतो रेखाले के जनाउँछ भनेको छ। अप्सन नम्बर क, रेखा क्रस गर्न नसकिने। अप्सन नम्बर खमा दिएको छ,
रेखा क्रस गर्न सकिने अप्सन नम्बर ग मा रहेको छ माथिका दुवै र अप्सन नम्बर घ मा रहेको छ माथिका कुनै पनि होइन भनेको छ यसको सही उत्तर हो अप्सन नम्बर क रेखा क्रस गर्न नसकिने अथवा रेखा क्रस गर्न सकिदैन है भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ प्रश्न नम्बर 403 मा रहेको छ ट्राफिक लाइटमा कति किसिमका रंगीन बत्तीहरू हुन्छन् भनेको छ यो त हामी सबैलाई थाहा भएकै कुरा ट्राफिक लाइटमा तीन किसिमका बत्तीहरू अथवा तीन किसिमका रंगीन बत्तीहरू हुने गर्दछन् प्रश्न नम्बर 404 मा रहेको छ ट्राफिकले दिने इशारा कसका लागि हुन्छ भनेको छ अप्सन नम्बर क मा रहेको छ सवारी चालकका लागि अप्सन नम्बर ख मा दिएको छ पैदल यात्रीका लागि अप्सन नम्बर ग मा रहेको छ पैदल यात्री र सवारी चालकका लागि र अप्सन नम्बर घ मा दिएको छ कुनै पनि होइन भनेको छ ट्राफिकले दिने इशारा कसका लागि हुन्छ भन्दा अप्सन नम्बर ग पैदल यात्री र सवारी चालकका लागि हुने गर्दछ प्रश्न नम्बर 405 मा रहेको छ ट्राफिक बत्तीको रंग निम्न मध्ये कुन होइन भनेको छ अप्सन नम्बर क पहिलो अप्सन नम्बर ख रातो अप्सन नम्बर ग हरियो र अप्सन नम्बर घ कालो पक्कै पनि ट्राफिक बत्तीमा अप्सन नम्बर घ कालो रङको बत्तीहरू बल्ने गर्दैन त्यसै कारण अप्सन नम्बर घ कालो हाम्रो सही उत्तर रहेको छ प्रश्न नम्बर 406 मा रहेको छ अटोमेटिक ट्राफिक सङ्केत भनेको के हो अप्सन नम्बर क सडक छेउमा राखिएको चिन्ह अप्सन नम्बर ख मा रहेको छ सडकमा राखिएको विद्युतीय बत्ती अप्सन नम्बर ग मा दिएको छ ट्राफिक प्रहरीले गर्ने सङ्केत अप्सन नम्बर घ मा रहेको छ कुनै पनि होइन भनेको छ अटोमेटिक ट्राफिक सङ्केत भनेको अप्सन नम्बर ख सडकमा राखिएको विद्युतीय बत्तीले अटोमेटिक ट्राफिक सङ्केत भनिन्छ प्रश्न नम्बर 407 मा रहेको छ ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो भनेको छ अप्सन नम्बर क सवारी चालकको अप्सन नम्बर ख पैदल यात्रीको अप्सन नम्बर ग ठुला सवारीको अप्सन नम्बर ग माथिका सबै ओके पनि ट्राफिक चिन्हको पालना गर्नु हामी सबैको कर्तव्य हो त्यसै कारण अप्सन नम्बर ग माथिका सबै भन्ने हाम्रो उत्तर सही रहेको छ प्रश्न नम्बर 408 मा रहेको छ ट्राफिक सङ्केत भनेको के हो अप्सन नम्बर क सवारी चालकले दिने सङ्केत अप्सन नम्बर ख मा रहेको छ प्रहरीले दिने सङ्केत अप्सन नम्बर ग मा रहेको छ सडक नियम पालना गर्न राखिएको सङ्केत र अप्सन नम्बर घ मा रहेको छ माथिका सबै ट्राफिक सङ्केत भनेको अप्सन नम्बर ग सडक नियम पालना गर्न राखिएको सङ्केत हो प्रश्न नम्बर 409 मा रहेको छ अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह कति प्रकारका हुन्छन् भनेको छ अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह पनि अप्सन नम्बर ख तीन प्रकारका नै हुने गर्दछन् प्रश्न नम्बर 410 मा रहेको छ लेन छुट्याउने सङ्केत सडकको कुन भागमा कोरिएको हुन्छ भनेको छ अप्सन नम्बर क मा दिएको छ दायाँतिरको छेउमा अप्सन नम्बर ख मा रहेको छ बायाँतिरको छेउमा अप्सन नम्बर ग मा रहेको छ हाम्रो सडकको बिचमा र अप्सन नम्बर घ मा रहेको छ जता कोरे पनि हुन्छ यसको सही उत्तर हो अप्सन नम्बर ग सडकको बिचमा प्रश्न नम्बर 411 मा रहेको छ राजमार्गमा दिशा सङ्केत गर्न राखिएको बोर्डको रङ कस्तो हुन्छन् भनेको छ अप्सन क मा रहेको छ हरियो अप्सन ख मा रहेको छ रातो अप्सन ग मा दिएको छ रातो अप्सन घ मा रहेको छ कालो पके भने राजमार्गमा दिशा सङ्केत गर्न राखिएका बोर्डहरू हामी देखिरहेका हुन्छौँ अप्सन नम्बर क हरियो रङका हुने गर्दछन् प्रश्न नम्बर 412 मा रहेको छ लेन लाइन र जेब्रा क्रसिङलाई के पनि भनिन्छ भनेको छ अप्सन नम्बर क सडक मार्किङ अप्सन नम्बर ख ट्राफिक मार्किङ अप्सन नम्बर ग हटस्पोट र अप्सन नम्बर घ मा रहेको छ माथिका सबै लेन लाइन र जेब्रा क्रसिङलाई अप्सन नम्बर क सडक मार्किङ पनि भनिने गरिन्छ प्रश्न नम्बर 413 मा रहेको छ प्रतिबन्धात्मक ट्राफिक चिन्ह कस्तो आकारको हुन्छ भनेको छ अप्सन नम्बर क गोलाकार अप्सन नम्बर ख त्रिभुजाकार र अप्सन नम्बर ग मा रहेको छ वर्गाकार त्यसै गरी अप्सन नम्बर घ मा दिएको छ आयताकार प्रतिबन्धात्मक ट्राफिक चिन्ह भनेको अप्सन नम्बर क गोलाकार आकारको हुने गर्दछन् प्रश्न नम्बर 414 मा रहेको छ चौबाटोमा ट्राफिक लाइट किन राखिन्छ अप्सन नम्बर क चालकले राति बाटो देखोस् भनेर अप्सन नम्बर ख ट्राफिक कन्ट्रोल गर्न अप्सन नम्बर ग मा दिएको छ सवारी मोड्न अप्सन नम्बर घ मा रहेको छ सवारी पार्क गर्न चौबाटोमा ट्राफिक लाइट राख्नु भनेको अप्सन नम्बर ख ट्राफिक कन्ट्रोल गर्नको लागि हो प्रश्न नम्बर 415 मा रहेको छ तलका मध्ये सडकमा ट्राफिक कन्ट्रोल केले गर्दैन भनेको छ अप्सन नम्बर क ट्राफिक प्रहरी अप्सन नम्बर ख यातायात व्यवस्था विभाग अप्सन नम्बर ग सडक रेखा अप्सन नम्बर घ ट्राफिक सङ्केत पक्कै पनि तलका मध्ये सडकमा ट्राफिक कसले गर्दैन भन्दा अप्सन नम्बर ख यातायात व्यवस्था विभागले गर्दैन प्रश्न नम्बर 416 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ पक्कै पनि हामीले सबैले थाहा भएकै कुरा एउटा यस्तो पी लेखेको छ यस्तो पी लेखेको ट्राफिक चिन्हले पक्कै पनि अप्सन नम्बर ग पार्किङ स्थल हो है भनेर जनाउने गर्दछ प्रश्न नम्बर 417 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क एकतर्फी बाटो अप्सन नम्बर ख दुईतर्फी बाटो अप्सन नम्बर ग पूर्वतर्फ र अप्सन नम्बर घ मा रहेको छ पश्चिमतर्फ पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क एकतर्फी बाटोलाई सङ्केत गर्ने गर्दछ
प्रश्न नम्बर 418 मा रहेको छ तपाईहरुले यहाँ रिन्च जस्तो केही सामान देख्न सक्नुहुन्छ त्यसैकारण यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ यसको अप्सनहरु हेरौ अप्सन नम्बर क पसल अप्सन नम्बर ख वर्कशप अप्सन नम्बर ग मा रहेको छ घर र अप्सन नम्बर घ मा दिएको छ पार्किङ स्थल पके पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख वर्कशप लाई जनाउने गर्दछ प्रश्न नम्बर 419 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क प्राथमिक उपचारलाई जनाउने गर्दछ प्रश्न नम्बर 420 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क मा दिएको छ उकालो बाटो अप्सन नम्बर ख मा दिएको छ एकतर्फी बाटो अप्सन नम्बर ग मा रहेको छ उछिन्ने बाटो र अप्सन नम्बर ग मा रहेको छ दायाँ मोड पक्के पनि यस्तो खालको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ग उछिन्ने ठाउँ हो भनेर हामीलाई संकेत गर्न खोजेको हो प्रश्न नम्बर 421 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ यस्तो ट्राफिक चिन्ह हामी सबैलाई थाहा छ यस्तो ट्राफिक चिन्हले भनेको अप्सन नम्बर क टेलिफोनलाई जनाउने गर्दछ प्रश्न नम्बर 422 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ यस्तो ट्राफिक चिन्हले अप्सन नम्बर क टेलिफोन सेवा अप्सन नम्बर ख ट्रक सेवा अप्सन नम्बर ग टी जक्सन र अप्सन नम्बर ग बाटो समाप्त भनेको छ पक्के पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ग बाटो समाप्त भयो है भनेर जनाउन खोजेको प्रश्न नम्बर 423 मा रहेको छ एउटा मानिस यहाँनिर हिँडिरहेको हामीले देख्न सक्छौँ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क पैदल यात्रीको बाटो अप्सन नम्बर ख विद्यालय अप्सन नम्बर ग प्रहरी र अप्सन नम्बर घमा दिएको छ बिग्रेको बाटो पक्के पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको पैदल यात्रीको बाटो है भनेर जनाउन खोजेको प्रश्न नम्बर 424 मा रहेको छ हामी सबैलाई थाहा भएकै कुरा पेट्रोल पम्प यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क मा रहेको छ गाडी रोक्ने ठाउँ अप्सन नम्बर ख मा दिएको छ अस्पताल अप्सन नम्बर ग मा रहेको छ मेसिन र अप्सन नम्बर घ मा रहेको छ पेट्रोल पम्प हाम्रो सही उत्तर पनि यही पेट्रोल पम्प रहेको छ प्रश्न नम्बर 425 मा रहेको छ एउटा मानिस यहाँनिर सुतिरहेको हामीले देख्न सक्छौँ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क विश्राम स्थल अप्सन नम्बर ख रिफ्रेस सेन्टर अप्सन नम्बर ग बास बस्ने ठाउँ र अप्सन नम्बर घमा दिएको छ अस्पताल पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ग बास बस्ने ठाउँलाई जनाउने गर्दछ प्रश्न नम्बर 426 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ एउटा मानिस हस्पिटलको खाटमा सुतेको जस्तो हामीले यो लोगोमा देख्न सक्छौँ त्यसै कारण अप्सन नम्बर क विश्राम स्थल अप्सन नम्बर ख अस्पताल अप्सन नम्बर ग आवास क्षेत्र र अप्सन नम्बर घमा रहेको छ बास बस्ने ठाउँ पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख अस्पतालले जनाउने गर्दछ प्रश्न नम्बर 427 रहेको छ यस्तो चिन्हले के जनाउँछ भनेको छ यस्तो चिन्हले अप्सन नम्बर क घर अप्सन नम्बर ख मन्दिर अप्सन नम्बर ख अप्सन नम्बर ग जलपान र अप्सन नम्बर घमा दिएको छ विद्यालय पक्कै पनि यस्तो प्रकारको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ग जलपान हो प्रश्न नम्बर 428 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ यहाँ मानिसहरू हिँडिरहेको देख्न सक्छौँ अनि एउटा साइकल पनि गुडिरहेको देख्न सक्छौँ त्यसै कारण यसको अप्सनहरू हेरौँ अप्सन नम्बर क पैदल यात्री र साइकललाई बाटो अप्सन नम्बर खमा दिएको छ विद्यालय अप्सन नम्बर गमा रहेको छ केटाकेटी र अप्सन नम्बर घमा रहेको छ भिडभाड हुने क्षेत्र पक्कै पनि यसको यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा अप्सन नम्बर क पैदल यात्री र साइकललाई बाटो है भन्ने कुरा जनाउने गर्दछ प्रश्न नम्बर 429 रहेको छ एउटा साइकल मात्रै दिएको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क साइकल मर्मत अप्सन नम्बर ख साइकलको बाटो अप्सन नम्बर ग साइकल निषेध र अप्सन नम्बर घमा रहेको छ साइकल यात्री यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख साइकलको बाटो जनाउने गर्दछ प्रश्न नम्बर 430 तपाईँले यहाँ एउटा बस देख्न सक्नुहुन्छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क पार्किङ निषेध अप्सन नम्बर ख बस बिसाउने अप्सन नम्बर गमा रहेको छ बस पार्क र अप्सन नम्बर घमा रहेको छ पार्किङ स्थल पक्कै पनि यस्तो ट्राफिक चिन्हले के सङ्केत गर्दछ भन्दा अप्सन नम्बर ख बस बिसाउनेलाई सङ्केत गर्दछ प्रश्न नम्बर 431 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ यस्तो ट्राफिक चिन्हले जनाउने भनेको वनभोज स्थान अथवा वनभोज क्षेत्र हो यो भनेर बुझाउने गर्दछ त्यसै कारण हाम्रो सही उत्तर रहेको छ अप्सन नम्बर ग वनभोज स्थल प्रश्न नम्बर 432 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क जेब्रा क्रसिङ अथवा जेब्रा क्रस अप्सन नम्बर ख विश्राम स्थल अप्सन नम्बर ग पार्किङ स्थल अप्सन नम्बर घ विद्यालय यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क जेब्रा क्रसलाई जनाउने गर्दछ प्रश्न नम्बर 433 दिएको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क चिप्लो ठाउँ अप्सन नम्बर ख उछिर्ने ठाउँ
अप्सन नम्बर ग अत्यन्त जरुरी भएमा मात्र राख्ने र अप्सन नम्बर ग मा रहेको छ वन चित्र पक्की भने यस्तो ट्राफिक चिन्हले जनाउने भनेको सवारी साधनहरू एकदम जरुरी भएमा मात्र राख्न पाइन्छ नत्र भने अन्यथा राख्न पाइँदैन यो ठाउँमा भनेको प्रश्न नम्बर 434 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ यस्तो ट्राफिक चिन्हले अप्सन नम्बर क सडक छेउका रेखाहरू अप्सन नम्बर ख कच्ची सडक अप्सन नम्बर ग सडक अप्सन नम्बर ग पार्किङ यस्तो ट्राफिक चिन्हहरू तपाईँले देख्न सक्नुहुन्छ यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क सडक छेउका रेखाहरू हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ प्रश्न नम्बर 435 मा रहेको छ यस्ता तिनवटा रेखाहरू तपाईँले देख्न सक्नुहुन्छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क कालो पत्रे सडक अप्सन नम्बर ख उछिन्ने ठाउँ अप्सन नम्बर ग सडक बिचका रेखाहरू अप्सन नम्बर ग मा दिएको छ रोक्ने ठाउँ पक्कै पनि यस्ता खालको ट्राफिक सिग्नलले जनाउने भनेको अप्सन नम्बर ग सडक बिचका रेखाहरू हुन् प्रश्न नम्बर 436 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क प्रवेश निषेध अप्सन नम्बर ख पार्किङ निषेध अप्सन नम्बर ग उछिन्न निषेध र अप्सन नम्बर ग मा रहेको छ रोक्न निषेध भके पनि यस्तो खालको ट्राफिक चिन्हले जनाउने भनेको हाम्रो रोक्न निषेध हो रोक्न निषेधित क्षेत्र हो यो भनेको प्रश्न नम्बर 437 मा रहेको छ एउटा पार्किङलाई नो पार्किङ जस्तो गराएर काटिएको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क प्रवेश निषेध अप्सन नम्बर ख पार्किङ निषेध अप्सन नम्बर ग मा दिएको छ पार्किङ स्थल र अप्सन नम्बर ग मा रहेको छ पब्लिक निषेध पक्कै पनि यस्तो खालको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख पार्किङ निषेध हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ प्रश्न नम्बर 438 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क प्रवेश निषेध अप्सन नम्बर ख दायाँ मुना निषेध अप्सन नम्बर ग पार्किङ स्थल अप्सन नम्बर घ रोक्ने ठाउँ पक्कै पनि एउटा यस्तो नो इन्ट्री जस्तो हामीले यसमा चिन्ह देख्न सक्छौँ त्यसै कारण यसको सही उत्तर रहेको छ अप्सन नम्बर क प्रवेश निषेध प्रश्न नम्बर 439 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ पक्कै पनि यस्तो ट्राफिक चिन्हले हामीले सिम्पल्ली बुझ्ने गर्दछौँ यस्तो ट्राफिक चिन्हले अप्सन नम्बर ग दायाँ मुना निषेध छ है भनेर बुझ्नुपर्ने हुन्छ प्रश्न नम्बर 440 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ यस्तो ट्राफिक चिन्हले पनि अप्सन नम्बर ख बायाँ मोड्न निषेध अथवा बायाँ मोड्न पाइँदैन भनेको प्रश्न नम्बर 441 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क दायाँ मोड्न निषेध अप्सन नम्बर ख बायाँ मोड्न निषेध अप्सन नम्बर ग युटर्न गर्न निषेध अथवा युटर्न निषेध अप्सन नम्बर ग उछिने ठाउँ पक्कै पनि यस्तो ट्राफिक चिन्हले भनेको अप्सन नम्बर ग न्यू युटर्न निषेधित क्षेत्र हो भनेर बुझ्नुपर्ने हुन्छ प्रश्न नम्बर 442 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ यस्तो ट्राफिक चिन्हले भनेको स्पिड लिमिट भन्ने जस्तो कुरा बुझाउँछ त्यसै कारण यसको अप्सनहरू हेरौँ अप्सन नम्बर क पार्किङ निषेध अप्सन नम्बर ख अधिकतम गति सीमित अप्सन नम्बर गमा रहेको छ पार्किङ स्थल र अप्सन नम्बर गमा रहेको छ जाने ठाउँ पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख अधिकतम गति सीमित भनेर जनाउने गर्दछ प्रश्न नम्बर 443 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क पार्किङ अप्सन नम्बर ख उछिन्ने ठाउँ अप्सन नम्बर ग सवारी चौडाइ सीमित र अप्सन नम्बर गमा रहेको छ विद्यालय पक्कै पनि यस्तो 1.8 मिटर लेखेको छ यो भनेको सवारीको चौडाइ सीमा तोकिएको हो त्यसै कारण यसको अप्सन नम्बर ग सवारी चौडाइ सीमित भएको भनेको हाम्रो सही उत्तर रहेको छ प्रश्न नम्बर 444 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ पक्कै पनि एउटा हामीले एउटा साइन अथवा एउटा गाडी यताबाट हिँडिरहेको छ र अर्को गाडीले पछाडिबाट आएर ओभरटेक गरेको जस्तो हामीले यो सिग्नलमा अथवा लोगोमा देख्न सक्छौँ यसको अप्सनहरू पढौँ उछिन्न निषेध उछिन्ने ठाउँ एकतर्फी बाटो र दुईतर्फी बाटो भनेको छ पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क उछिन्न निषेधित क्षेत्र हो अथवा उछिन्न पाइँदैन है भनेर जनाउने गर्दछ प्रश्न नम्बर 444 प्रश्न नम्बर 445 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क मोड्न निषेध अप्सन नम्बर ख घुम्ती अप्सन नम्बर ग गति सीमा समाप्त अप्सन नम्बर घ ह निषेध पक्कै पनि हामी सबैले थाहा भएकै कुरा यस्तो प्रकारको ट्राफिक चिन्हले अप्सन नम्बर घ अनिषेधित क्षेत्र हो भनेर हामीलाई बुझाउने गर्दछ प्रश्न नम्बर 446 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क रोक अप्सन नम्बर ख रोक हेर र जान देऊ अप्सन नम्बर ग पार्किङ स्थल अप्सन नम्बर ग सिधा मात्र जाऊ भनेको छ पक्कै पनि यस्तो ट्राफिक चिन्हले भनेको अप्सन नम्बर ख रोक हेरेर जाऊ भन्ने कुरालाई जनाउने गर्दछ प्रश्न नम्बर 447 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क पार्किङ निषेध अप्सन नम्बर ख उछिन्ने ठाउँ अप्सन नम्बर ग पार्किङ स्थल अप्सन नम्बर ख गति सीमा समाप्त पक्कै पनि यसको सही उत्तर हो अप्सन नम्बर ग गति सीमा समाप्त प्रश्न नम्बर 448 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क सिधा जान निषेध अप्सन नम्बर ख सिधा मात्र जाऊ अप्सन नम्बर ग रोक्ने ठाउँ अप्सन नम्बर ग अगाडि गएर बायाँ मोड
यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा हाम्रो सही उत्तर रहेको छ अप्सन नम्बर ख, सिधा मात्र जाऊ। प्रश्न नम्बर 449 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क सिधा मात्र जाऊ, अप्सन नम्बर ख कुनैतिरबाट जाऊ, अप्सन नम्बर ग अगाडि गएर बायाँ मोड, अप्सन नम्बर ग गति सीमा समाप्त। यसको सही उत्तर हो अप्सन नम्बर ग अगाडि गएर बायाँ मोड। प्रश्न नम्बर 450 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर हामीलाई सोधिएको छ, यसको अप्सनहरू हेरौँ। अप्सन नम्बर क कुनैतिरबाट जाऊ, अप्सन नम्बर ख दायाँ बायाँ सिधा जाऊ, अप्सन नम्बर ग बायाँ मोड, अप्सन नम्बर ग दायाँ मोड। पक्कै पनि यसको सही उत्तर हो अप्सन नम्बर क कुनैतिरबाट जाऊ। प्रश्न नम्बर 451 रहेको छ, एउटा यहाँ सर्कुलर लुप जस्तो देख्न सक्छौँ हामीले, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क दायाँ मोड, अप्सन नम्बर ख सानो गोलो घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ, अप्सन नम्बर गमा रहेको छ घुमेर जाऊ, अप्सन नम्बर घमा दिएको छ दाहिने घुम्ती। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ भन्न खोजेको हो। प्रश्न नम्बर 452 रहेको छ, 17 टन भनेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क सवारी भार सीमा, अप्सन नम्बर ख एक्सल भार सीमा, अप्सन नम्बर ग सवारी लम्बाइ सीमा, अप्सन नम्बर ग सवारी चौडाइ सीमा। यसको सही उत्तर हो अप्सन नम्बर क सवारी भार सीमा। प्रश्न नम्बर 453 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क दायाँ मोड, अप्सन नम्बर ख सिधा अगाडि, अप्सन नम्बर ग बायाँ मोड। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग बायाँ मोड। प्रश्न नम्बर 454 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क बायाँ घुम्ती, अप्सन नम्बर ख बायाँ च्याप, अप्सन नम्बर ग बायाँ मोड, र अप्सन नम्बर घमा दिएको छ दायाँ मोड। यसको सही उत्तर हो अप्सन नम्बर ख बायाँ च्याप। प्रश्न नम्बर 455 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क एकतर्फी सवारी, अप्सन नम्बर ख दुईतर्फी सवारी, अप्सन नम्बर ग सिधा अगाडि बढ, अप्सन नम्बर घमा दिएको छ अगाडि जाऊ। यसको सही उत्तर हो अप्सन नम्बर क एकतर्फी सवारी। प्रश्न नम्बर 456 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क रोक हेर र जान देऊ, अप्सन नम्बर खमा दिएको छ रोक, अप्सन नम्बर गमा रहेको छ रोक र जान देऊ, अनि अप्सन नम्बर घमा दिएको छ जाऊ। यसको सही उत्तर हो अप्सन नम्बर ग रोक र जान देऊ। प्रश्न नम्बर 457 रहेको छ, एउटा ट्रकलाई निषेधित गरेको जस्तो देख्न सक्छौँ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क ट्रक निषेध, अप्सन नम्बर ख सवारी निषेध, अप्सन नम्बर ग नो पार्किङ, र अप्सन नम्बर घ सवारी काट्ने ठाउँ। यसको सही अप्सन अथवा सही एन्सर हो अप्सन नम्बर क ट्रक निषेध। प्रश्न नम्बर 458 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क सवारी उचाइ सीमा, अप्सन नम्बर ख सवारी लम्बाइ सीमा, अप्सन नम्बर गमा दिएको छ सवारी चौडाइ सीमा, र अप्सन नम्बर गमा रहेको छ दस मिटर मात्र अगाडि जाऊ। यसको सही एन्सर हो अप्सन नम्बर ख सवारी लम्बाइ सीमा। प्रश्न नम्बर 459 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, यसका अप्सनहरू हेरौँ। अप्सन नम्बर क सवारी चौडाइ सीमा, अप्सन नम्बर ख ठिक 4.4 मिटरको सवारी हुनुपर्ने, अप्सन नम्बर गमा रहेको छ एक्सल भार सीमा, र अप्सन नम्बर घमा दिएको छ सवारी उचाइ सीमा। पक्कै पनि यसको सही उत्तर भनेको अप्सन नम्बर घ सवारी उचाइ सीमा हो। प्रश्न नम्बर 460 रहेको छ, 4 टन लेखेको छ एउटा, अनि एक्सलको फोटो दिएको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क सवारी चौडाइ सीमा, अप्सन नम्बर ख एक्सल भार सीमा, र अप्सन नम्बर गमा रहेको छ सवारी उचाइ सीमा, त्यसै गरी अप्सन नम्बर घमा दिएको छ सवारी लम्बाइ सीमा। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको पक्कै पनि अप्सन नम्बर ख एक्सल भार सीमालाई जनाउने गर्दछ। प्रश्न नम्बर 461 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क बोइल गार्ड निषेध, अप्सन नम्बर ख सवारी निषेध, अप्सन नम्बर ग सवारी वजन सीमा, र अप्सन नम्बर घमा रहेको छ गाडा मात्र प्रवेश। यसको सही उत्तर हामीले गेस गरेर पनि मिलाउन सक्छौँ, त्यसै कारण यसको अप्सन सही उत्तर रहेको छ अप्सन नम्बर क बोइल गाडा निषेधित क्षेत्र हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 462 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क वृत्त, अप्सन नम्बर खमा रहेको छ गोलो घुम्तीमा जाऊ, र अप्सन नम्बर घमा रहेको छ जाने ठाउँ, त्यसै गरी अप्सन नम्बर घमा दिएको छ जाऊ अस्थायी चिन्ह। पक्कै पनि यस्तो ग्रिनभित्र गो लेखेको भनेको अप्सन नम्बर घ जाऊ भनेको, यसलाई अस्थायी चिन्ह भनेर भनिन्छ। प्रश्न नम्बर 463 रहेको छ, एउटा टी लेखेको छ, ट्रेङ्गलभित्र टी लेखेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, यसको अप्सनहरू हेरौँ। अप्सन नम्बर क वाई जक्सन, अप्सन नम्बर क टी जक्सन, अप्सन नम्बर ग बाटो समाप्त, र अप्सन नम्बर घमा रहेको छ टर्न टु टी। यसको सही उत्तर हो अप्सन नम्बर ख टी जक्सन। प्रश्न नम्बर 464 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क ढुङ्गा खस्ने ठाउँ, अप्सन नम्बर ख
बाटोमा काम हुँदैछ, अप्सन नम्बर ग खतरा, अप्सन नम्बर ग सुरक्षित ठाउँ, अघि पनि यस्तो ट्राफिक सिग्नल जनाउने भनेको अप्सन नम्बर ग खतरा भनेको। प्रश्न नम्बर 464 रहेको छ, यस्तो ट्राफिक सिग्नलले के जनाउँछ भनेको छ, अप्सन नम्बर क अगाडि दुईतर्फी बाटो सिधा, दोहोरो बाटो, अप्सन नम्बर ग अगाडिबाट सवारी आउन सक्छ र अप्सन नम्बर घमा रहेको छ एकतर्फी बाटो। अघि पनि 465 दिएको प्रश्नको लोगोले जनाउने भनेको अप्सन नम्बर क अगाडि दुईतर्फी बाटो सिधा भनेको। प्रश्न नम्बर 466 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, यसको अप्सनहरू हेरौँ। अप्सन नम्बर क अगाडि दुईतर्फी बाटो सिधा, अप्सन नम्बर खमा रहेको छ अगाडिबाट सवारी आउन सक्छ, अप्सन नम्बर गमा दिएको छ अगाडि दुईतर्फी बाटो, अप्सन नम्बर घमा रहेको छ एकतर्फी बाटो। यसको सहितहरू अप्सन नम्बर ग अगाडि दुईतर्फी बाटो। प्रश्न नम्बर 467 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर कमा दिएको छ बायाँ मोड, अप्सन नम्बर खमा रहेको छ हाम्रो दायाँ मोड, अप्सन नम्बर गमा रहेको छ घुम्ती र अप्सन नम्बर घमा रहेको छ गोलो घुम्ती। यसको सही उत्तरहरू अप्सन नम्बर ख दायाँ मोड। प्रश्न नम्बर 468 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क दायाँ मोड, अप्सन नम्बर ख दायाँ पुरा मोड, अप्सन नम्बर ग बायाँ मोड र अप्सन नम्बर घमा रहेको छ घुम्ती। यस्तो खालको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख दायाँ पुरा मोड भनेको हो। यस्तो खालको ट्राफिक चिन्ह र युटर्नको ट्राफिक चिन्ह एउटै एउटै रहेका छन्, यसले अलि झुकाउन सक्छ, ख्याल गर्नु होला कृपया। प्रश्न नम्बर 469 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क साँगुरो पुल, अप्सन नम्बर ख साँगुरो बाटो, अप्सन नम्बर ग एकतर्फी बाटो, अप्सन नम्बर ग दुईतर्फी बाटो। यस्तो ट्राफिक चिन्हले हामीलाई थाहा भएकै कुरा अप्सन नम्बर क साँगुरो पुल हो भनेर जनाउने गर्दछ। प्रश्न नम्बर 470 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क चिप्लो बाटो, अप्सन नम्बर ख पहाडको उकालो, अप्सन नम्बर ग बढी उकालो, अप्सन नम्बर ग उठेको बाटो। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको पक्कै पनि अप्सन नम्बर ग बढी उकालो हो भनेर हामीले जनाउन खोजेको हो। प्रश्न नम्बर 471 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क खतरनाक दबाएको बाटो, अप्सन नम्बर ख खतरनाक उठेको बाटो, अप्सन नम्बर ग ओह्रालो बाटो, अप्सन नम्बर ग सिधा अगाडि जाऊ। यस्तो ट्राफिक चिन्हले अप्सन नम्बर क खतरनाक दबाएको बाटो हो भनेर जनाउने गर्दछ। प्रश्न नम्बर 472 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क साँगुरो पुल, अप्सन नम्बर ख दुईतिरबाट साँगुरिएको सडक, अप्सन नम्बर ग साँगुरो बाटो, अप्सन नम्बर ग एकतर्फी बाटो। पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख दुईतिरबाट साँगुरिएको सडक हो भनेर हामीलाई बुझाउन अथवा जनाउन खोजेको छ। प्रश्न नम्बर 473 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क पहिरो झर्ने ठाउँ, अप्सन नम्बर ख बढी उकालो, अप्सन नम्बर ग नदी किनार, अप्सन नम्बर ग खतरनाक भिड भनेको छ। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क पहिरो झर्ने ठाउँ हो, सँग सचेत हुनुपर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 474 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क देब्रेतिरबाट साँगुरिएको सडक, अप्सन नम्बर ख उछिन्ने ठाउँ, अप्सन नम्बर ग दाहिनेतिरबाट साँगुरिएको सडक, अप्सन नम्बर ग जाने ठाउँ। यस्तो प्रकारको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क दाहिनेतिरबाट साँगुरिएको सडक भनेको। प्रश्न नम्बर 475 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क एस जक्सन, अप्सन नम्बर ख उछिर्ने ठाउँ, अप्सन नम्बर ग मोड, अप्सन नम्बर ग दोहोरो मोड पहिलो बायाँ भनेको। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग दोहोरो मोड पहिलो बायाँ। प्रश्न नम्बर 476 रहेको छ, एउटा वाईको तपाईँले चिन्ह देख्न सक्नुहुन्छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क वाई जक्सन, अप्सन नम्बर ख टी जक्सन, अप्सन नम्बर गमा दिएको छ शाखा बाटो र अप्सन नम्बर गमा रहेको छ जाने बाटो। पक्कै पनि यस्तो खालको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क वाई जक्सनलाई जनाउने गर्दछ। प्रश्न नम्बर 477 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क बायाँ मोड, अप्सन नम्बर ख बायाँबाट सवारी आउन सक्छ, अप्सन नम्बर ग बायाँ घुम्टी, अप्सन नम्बर घ दायाँ सवारी। यसको सही उत्तर हो अप्सन नम्बर ख बायाँबाट सवारी आउन सक्छ है भनेर हामीलाई भनेको। प्रश्न नम्बर 478 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क दायाँबाट सवारी आउन सक्छ, अप्सन नम्बर ख उछिर्ने ठाउँ, अप्सन नम्बर ग पार्किङ स्थल, अप्सन नम्बर ग जाने ठाउँ। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क दायाँबाट सवारी आउन सक्छ है भनेको। प्रश्न नम्बर 479 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर क कच्ची बाटो, अप्सन नम्बर क प्रहरी पोस्ट, अप्सन नम्बर ग चौबाटो, अप्सन नम्बर ग गोल घुम्ती। हामीले यसलाई हेरेर पनि भन्न सक्छौँ यो एउटा गोल घुम्ती जस्तो रहेको छ, त्यसै कारण यसको सही उत्तर हो अप्सन नम्बर ग गोल घुम्ती। प्रश्न नम्बर 480 रहेको छ,
यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ. अप्सन नम्बर क सवारी चौडाइ सीमा, अप्सन नम्बर ख अगाडि सवारी अगाडि उचाइ सीमा, अप्सन नम्बर ग सवारी एकजल भार सीमा, अप्सन नम्बर ख अप्सन नम्बर घ सवारी लम्बाइ सीमा. यसको सही उत्तर हो अप्सन नम्बर ख अगाडि उचाइ सीमा रहेको छ भनेको. प्रश्न नम्बर 481 रहेको छ, यस्तो एउटा ब्ल्याकमा प्लस गराइएको छ. यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, अप्सन नम्बर ख अस्पताल, अप्सन नम्बर ख चारैतिर सडक, अप्सन नम्बर गमा दिएको छ चौबाटो अगाडि शाखा सडक, अप्सन नम्बर घ चौबाटो अगाडि मूल सडक. यसको सही उत्तर हो चौबाटो अगाडि मूल सडक भनेको. प्रश्न नम्बर 482 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ. अप्सन नम्बर क चौबाटो अगाडि मूल सडक, चौबाटो अगाडि शाखा सडक, अप्सन नम्बर ग चारैतिर सडक, अप्सन नम्बर घ दायाँ बायाँ जाऊ भनेको छ. यसको सही उत्तर हो अप्सन नम्बर ख चौबाटो अगाडि शाखा सडक. प्रश्न नम्बर 483 रहेको छ, एउटा जीप पक्के पनि उकालो बाटो ओह्रालोतर्फ झर्दैछ. यसको अप्सनहरू हेरौँ. बढी ओह्रालो अप्सन नम्बर खमा रहेको छ बढी उकालो, अप्सन नम्बर गमा रहेको छ दुर्घटना क्षेत्र, अप्सन नम्बर गमा दिएको छ ट्रक मात्र. यस्तो ट्राफिक चिन्हले जनाउने भनेको पक्कै पनि अप्सन नम्बर क बढी ओह्रालो छ है भनेर बुझाउन खोजेको. प्रश्न नम्बर 484 दिएको छ, एउटा तपाईँले यहाँ गाईको चित्र देख्न सक्नुहुन्छ. यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर हामीले सोधेको छ. अप्सन नम्बर क राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर क संरक्षण क्षेत्र, अप्सन नम्बर ग पाल्तु जनावर, अप्सन नम्बर ग जनावर निषेध. अप्सन नम्बर ग भनेको यसको सही उत्तर रहेको छ पाल्तु जनावर. प्रश्न नम्बर 485 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ. एउटा एरोप्लेन यहाँ उडिरहेको देख्न सक्छौँ. अप्सन नम्बर क विमानस्थल, अप्सन नम्बर ख कम उचाइमा विमानहरू, अप्सन नम्बर ग अगाडिबाट विमान आउन सक्छ, र अप्सन नम्बर घमा रहेको छ तीव्र गति. यस्तो प्रकारको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख कम उचाइमा विमानहरू छन् अथवा उड्न सक्ने ठाउँ हो भनेर भनेको छ. प्रश्न नम्बर 486 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ. यसका अप्सनहरू हेरौँ. अप्सन नम्बर ख उकालो, अप्सन नम्बर ख ओह्रालो, अप्सन नम्बर गमा दिएको छ उठेको बाटो, र अप्सन नम्बर घमा रहेको छ खाल्टा. पक्कै पनि यस्तो प्रकारको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख उठेको बाटो हो. प्रश्न नम्बर 487 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ. अप्सन नम्बर क बायाँ शाखा सडक, अप्सन नम्बर ख देब्रेतिर जाऊ, अप्सन नम्बर ग दायाँ शाखा सडक, अप्सन नम्बर ग अगाडिबाट. यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा अप्सन नम्बर ग दायाँ सडक दायाँ शाखा सडक छ भनेर हामीलाई जनाउने गर्दछ. प्रश्न नम्बर 488 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ. अप्सन नम्बर क एक पछि अर्को दो बाटोहरू, अप्सन नम्बर ख बायाँ मोड, अप्सन नम्बर गमा रहेको छ दायाँ मोड, अप्सन नम्बर घमा रहेको छ अगाडि सिधा जाऊ. पक्कै पनि यस्तो खालको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क एक पछि अर्को दो बाटोहरू छन् भनेर हामीलाई बुझाउन खोजेको हो. प्रश्न नम्बर 489 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ. अप्सन नम्बर क गति सीमा समाप्त, अप्सन नम्बर ख दोहोरो सडक समाप्त, अप्सन नम्बर ग एकतर्फी बाटो, अप्सन नम्बर ग दुईतर्फी बाटो. यस्तो ट्राफिक चिन्हले के जनाउन खोजेको हो भन्दा अप्सन नम्बर ख दोहोरो सडक समाप्त भयो है भनेर हामीलाई जनाउन खोजेको छ. प्रश्न नम्बर 490 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ. हामी सबैले थाहा भएकै कुरा, अप्सन नम्बर क सडक पुल, अप्सन नम्बर ख डेकोरेटिभ लाइट, अप्सन नम्बर ग ट्राफिक लाइट, अप्सन नम्बर ग क्याट्स आई. पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ग ट्राफिक लाइट हो. प्रश्न नम्बर 491 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ. तपाईँहरूले एउटा बाघको चित्र यहाँनिर देख्न सक्नुहुन्छ. अप्सन नम्बर कमा रहेको छ जङ्गली जनावर, अप्सन नम्बर खमा रहेको छ घना जङ्गल, अप्सन नम्बर गमा दिएको छ राष्ट्रिय निकुञ्ज, र अप्सन नम्बर घमा रहेको छ बाघ. यसको सही उत्तर हो अप्सन नम्बर क जङ्गली जनावर. प्रश्न नम्बर 492 देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ. अप्सन नम्बर क केटाकेटीहरू, अप्सन नम्बर ख अगाडि बाटोमा पैदल यात्री, अप्सन नम्बर ग जेब्रा क्रसिङ, अप्सन नम्बर ग विद्यालय क्षेत्र. पक्कै पनि यस्तो खालको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख अगाडि बाटोमा पैदल यात्रीहरू छन् है, सचेत हुनुपर्छ भनेर हामी सवारी चालकहरूलाई बुझाउन खोजेको हो. प्रश्न नम्बर 493 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ. अप्सन नम्बर क नदी किनारा, अप्सन नम्बर ख बढी ओह्रालो, अप्सन नम्बर ग बढी उकालो, अप्सन नम्बर घ सवारीको भार मापन भनेको छ. यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा अप्सन नम्बर क नदीको किनारा हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ. प्रश्न नम्बर 494 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ. अप्सन नम्बर क नदी किनार, अप्सन नम्बर ख रेल मार्ग, अप्सन नम्बर ग रेल अगाडि गेट नभएको भनेको छ, अप्सन नम्बर गमा दिएको छ खतरनाक बाटो छ. यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ग रेल अगाडि गेट नभएको भनेको छ. प्रश्न नम्बर 495 एउटा मानिसले काम गरेको जस्तो तपाईँले यस फिगरमा देख्न सक्नुहुन्छ.
प्रश्न नम्बर 495 भनेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क बाटोमा काम हुँदैछ अप्सन नम्बर ख सडक सरसफाई अप्सन नम्बर ग उकालो बाटो अप्सन नम्बर ग ओह्रालो बाटो अप्सन नम्बर क बाटोमा काम हुँदैछ भन्ने यसको सही उत्तर रहेको छ प्रश्न नम्बर 496 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क प्रवेश निषेध अप्सन नम्बर ख पटक्कै काट्ने ठाउँ अप्सन नम्बर ग जाँच चौकी अप्सन नम्बर ग तौल पुल भनेको छ यसको सही उत्तर हो अप्सन नम्बर ग जाँच चौकी अथवा चेक जाँच हुने ठाउँ प्रश्न नम्बर 497 रहेको छ यस्तो ट्राफिक सिग्नलले के जनाउँछ भनेको छ अप्सन नम्बर क अगाडि बाटोमा पैदल यात्री अप्सन नम्बर ख बालबालिकाहरू अप्सन नम्बर ग जेब्रा क्रसिङ अप्सन नम्बर ग विद्यालय क्षेत्र पक्के भने यस्तो ट्राफिक सिग्नलले जनाउने भनेको अप्सन नम्बर ख बालबालिकाहरूलाई हो प्रश्न नम्बर 498 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर 498 सोधिएको छ अप्सन नम्बर क बायाँतिर तिखो मोड अप्सन नम्बर ख बायाँ मोड अप्सन नम्बर ग दायाँ मोड अप्सन नम्बर ग ओह्रालो बाटो भनेको छ यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क बायाँतिर तिखो मोड भनेको प्रश्न नम्बर 499 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क दायाँ मोड अप्सन नम्बर ख बायाँ मोड अप्सन नम्बर ग तिखो मोड अस्थायी बाटो अप्सन नम्बर ग ओह्रालो बाटो भनेको छ यसको सही उत्तर हो अप्सन नम्बर ग तिखो मोड अस्थायी बाटो प्रश्न नम्बर 500 रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क टी जक्सन दायाँ र बायाँ मोड अप्सन नम्बर ख वाई जक्सन अप्सन नम्बर ख तिखो मोड अप्सन नम्बर ग बायाँतिर तिखो मोड भनेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा पक्कै पनि अप्सन नम्बर क टी जक्सन दायाँ र बायाँ मोड भनेको हो साथीहरू ट्राफिक सिग्नल सम्बन्धी 110 प्रश्नहरू यस भिडियोमा डिस्कस गरिसकेका छौँ एकैपटकमा सबै कुराहरू सम्झन गाह्रो भए यस भिडियोलाई फेरि पनि दोहोऱ्याएर हेर्नुहुनेछ भन्दै अन्त्यमा अल द बेस्ट फर योर लिखित इक्जाम